भारतीय राजनैतिक नक्साले उत्पन्न विवाद सल्ट्याउन सरकारलाई पूर्ण साथ दिने दलहरूको घोषणा। आवश्यक परे भारतीय समकक्षी मोदीसँग पनि छलफल गर्ने प्रधानमन्त्री ओलीको भनाई। कालापानी क्षेत्रमा भारतले सुरक्षा निकाय थपिरहे पनि नेपालतर्फको उपस्थिति न्यून। विवादित क्षेत्रमा भारतका करिब 10,000 जनशक्ति तैनात। काम चित्त बुझ्दो नभएपछि प्रधानमन्त्री ओलीले सचिवालय हेरफेर गर्नुहुँदै केही मन्त्रीको कामप्रति समेत असन्तुष्टि। सिख धर्मावलम्बीको प्रसिद्ध तीर्थस्थल भ्रमणका लागि भारतीय तीर्थयात्रीलाई पाकिस्तानद्वारा भिजा बिना प्रवेशको व्यवस्था। र लेस्टर सिटी प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा मेसीको ह्याट्रिकसँगै बार्सा ला लिगा फुटबलको शीर्ष स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। भारतीय नक्साले उत्पादन गराएको सीमा सम्बन्धी विवाद सल्ट्याउन प्रमुख प्रतिपक्षी कांग्रेस सहित सबै राजनैतिक दलले सरकारको पहल कदमीलाई साथ दिने घोषणा गरेका छन्। लिम्पियाधुरा, कालापानी तथा लिपुलेक नेपाली भूभाग रहेको साझा दृष्टिकोण बनाउँदै हिजो बालुवाटारमा बसेको सर्वपक्षीय बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सीमा सुरक्षाका लागि भारतसित प्रधानमन्त्री तहमा संवाद थाल्न सुझाव दिएको हो। जनगणनादेखि तिरे लगायतका तथ्य प्रमाणले ती भूभाग नेपालका हुन् भन्नेमा दुविधा नभएको ठहरसहित प्रधानमन्त्री ओलीलाई नेताहरूले ठोस प्रमाणसहित भारतसित प्रधानमन्त्री तहमै संवाद गर्न आग्रह गरेका हुन्। सबैजसो राजनैतिक दलका नेताहरूको बैठकमा प्रतिबद्धता जनाएका थिए। नेपालका भूभाग फिर्ता ल्याउन सरकारले गर्ने हरेक पहललाई साथ, सहयोग र समर्थन रहने सुझाव लिइसकेपछि प्रधानमन्त्री ओलीले तथ्य प्रमाण र सिङ्गो मुलुकको साझा दृष्टिकोणलाई अघि सार्दै भारतसँग सीमा समाधानका लागि पहल थाल्ने बताउनुभयो। तलमाथि केही हुने छैन, सिङ्गो मुलुक एक भएको छ, यो खुसीको कुरा हो, बैठकमा प्रधानमन्त्रीको भनाइ थियो। भारत पनि गरिहाले भन्ने पक्षमा छैन। विवाद समाधानका लागि ऊ पनि तयार देखिन्छ। त्यसैले पूर्व प्रधानमन्त्री, राजनैतिक दलका नेता, पूर्व परराष्ट्र मन्त्रीहरूले सबै राजनैतिक दल, नागरिक समाज, मिडिया समेत एक ठाउँमा आएका बेला भारतसँगका सबै सीमा सम्बन्धी विवाद हल गर्न उपयुक्त अवसर भएको भन्दै सरकारलाई उच्च क्षमताका साथ पहल गर्न आग्रह गरेका थिए। बैठकमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सबै दलले सरकारलाई कूटनीतिक क्षमता देखाएर सीमाको रक्षा गर्न आग्रह गरेको र त्यसका लागि साथ सहयोग दिने घोषणा गरेको जानकारी दिनुभयो। राष्ट्रियताको यो मुद्दामा हामी कोही यताउता छैनौँ, सबै एक ठाउँमा छौँ, सबै प्रमाण जुटाएर प्रधानमन्त्री तहमा कुरा गर्नुपर्छ भन्ने बैठकको निचोड रहेको पौडेलले कान्तिपुरसँग भन्नुभयो। सचिव स्तरीय संयन्त्रले पनि काम गर्दै जान्छ, तर त्यसैले मात्र पुग्दैन, उच्च राजनैतिक तहबाटै संवाद थाल्नुपर्छ भन्नेमा हामीले सबैको जोड दिए। प्रधानमन्त्री ओलीले डाकेको सर्वपक्षीय बैठकमा राजनैतिक दलका प्रमुख, अतिरिक्त पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री, सीमाविद र सरकारका मन्त्रीको समेत सहभागिता थियो। ओलीले आफ्नै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी कांग्रेस सभापति शेरबहादुर देउवालाई दायाँ बायाँ राखेर सुझाव लिनुभएको थियो। राजनैतिक दलका प्रमुखहरू सर्वपक्षीय बैठकमा भाग लिन आफ्ना दलका वरिष्ठ नेता र सहयोगीका साथ बालुवाटार पुगेका थिए। अपराह्न 4 बजे सुरु भएको बैठक राति 9 बजेसम्म चलेको थियो। सर्वपक्षीय बैठक हुनु अघि प्रधानमन्त्रीले कांग्रेसका नेताहरूसँग भारतको नयाँ नक्साले उत्पन्न गराएका सीमा सम्बन्धी विवादका विषयमा छुट्टै वार्ता समेत गर्नुभएको थियो। नेकपा संसदीय दलका उपनेता सुभाष नेमुवाङले सर्वपक्षीय बैठकबाट सिङ्गो राष्ट्र एक भएको सन्देश आएको बताउनुभयो। भारत सरकारले पछिल्लो पटक सार्वजनिक गरेको नक्सामा लिपुलेक, कालापानी, लिम्पियाधुरा लगायतको नेपाली भूभाग पारेको विषयमा सरकारले प्रभावकारी कूटनैतिक पहल थाल्ने भएको छ। बालुवाटारमा हिजो आयोजित सर्वपक्षीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक परे यो विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि वार्ता गर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सबै राजनैतिक दलबाट प्राप्त आड र भरोसालाई लिएर सरकार अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बैठकमा प्रधानमन्त्री ओलीले राखेको धारणा सुनाउँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभयो, हामी ससाना कुरामा अल्झिन चाहदैनौँ, हाम्रो भारतसँग सुदृढ मित्रता होस् भन्ने चाहना छ। यसकारण कूटनैतिक ढङ्गबाट यो समस्या समाधान गर्न सकिन्छ भन्नेमा सरकार विश्वस्त छ। नेपाल भारतबीच अहिले नै केही संयन्त्र रहेको भन्दै सरकारले आवश्यक परे त्यसभन्दा माथि उठेर प्रधानमन्त्री तहमा वार्ता गर्ने पनि मन्त्री गेवालीले जानकारी दिनुभयो।
भारतले आफ्नो नक्सामा नेपाली भूभाग समेटेकोमा नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। गोरखामा हिजो आयोजित महासंघको 7औं पूर्ण बैठकले कूटनीतिक माध्यमबाट सो नक्सा संशोधन गराउन सरकारसँग माग गरेको छ। लिपुलेक र कालापानीसँगै अन्य क्षेत्रका सीमा विवाद पनि राष्ट्रको स्वाधीनता र सार्वभौमिकता कायम हुने गरी समाधान गर्नुपर्ने बैठकपछि जारी घोषणापत्रमा उल्लेख छ। बैठकले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण प्रत्याभूति गर्दै अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार सञ्चार सम्बन्धी कानून र संरचना निर्माण गर्न तीनै तहका सरकारसँग माग गरेको छ। भारतले हालै सार्वजनिक गरेको नक्सामा नेपाली भूमि लिपुलेकलाई आफूतिर पारेको भन्दै विद्यार्थीले बाराको कलैयामा प्रदर्शन गरेका छन्। उनीहरूले भारतले नक्सा सच्याउनु पर्ने, पुराना सन्धि सम्झौता खारेज गर्नुपर्ने लगायतका माग राखे। भारतले सार्वजनिक गरेको नक्सामा नेपाली भूमि समेत समेटिएको विरोधमा हिजो नेपाल भारत सीमा बैतडीको जुलाघाटमा समेत प्रदर्शन गरिएको छ। तरुण दल र नेपाल विद्यार्थी संघ आबद्ध युवाहरूले सीमा नाकामा विरोध प्रदर्शन गरेका हुन्। नेपाली भूभाग मिचिरहेको कालापानी क्षेत्रमा भारतले आफ्ना सुरक्षा निकाय थपिरहे पनि नेपालतर्फको सुरक्षा उपस्थिति भने 19 किलोमिटर वरसम्म शून्य रहेको छ। ब्यास गाउँपालिका 1 छाङ्रु गाउँबाट दक्षिण पूर्व तिङ्कर खोला नजिकको सीतापुल प्रहरी चौकी नै नेपालको पश्चिमी सीमातर्फको अन्तिम सुरक्षा उपस्थिति हो। जीर्ण अवस्थाको सो चौकीमा सहायक प्रहरी निरीक्षकको नेतृत्वमा 13 जनाको टोली रहेको छ। सीमा क्षेत्रको एकमात्र चौकी भएकाले स्थानीय नागरिकलाई सुरक्षा दिने दायित्व पनि यही टोलीमाथि छ। नेपाली भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर भारतले हालै जारी गरेको नयाँ नक्सा अनुसार नेपाल भारत सीमा वारिपारी कौवा र गुन्जी क्षेत्र पर्छ। नेपालतर्फको ठाउँ कौवा हो भने भारततर्फको गुन्जी। कौवाबाट कालापानी 9 किलोमिटर उत्तरमा पर्छ। यो दुई बिन्दु बीच मात्र भारतका आधा दर्जन सुरक्षा अङ्ग परिचालित भएका छन्। नेपालतर्फ भने कौवाबाट 10 किलोमिटर वर गागामा एउटा सीतापुल चौकी रहेको छ। चीनसँग रणनीतिक क्षेत्र समेत भएकाले भारतले भने सो ठाउँहरूमा सुरक्षा निकायको उपस्थिति बढाउँदै लगेको छ। भारतीय सेना, सीमा सुरक्षा बल, भारतीय बोर्डर पुलिस लगायत सुरक्षा निकायका करिब 10,000 भारतीय सेनाका जनशक्ति तैनात रहेको स्थानीयको भनाइ छ। भारतले अहिले कालापानी हुँदै लिपुलेकसम्म मोटर बाटो बनाइरहेको छ। कालापानीबाट लिपुलेक करिब 10 किलोमिटर, त्यहाँबाट चीनको सीमा लिपुपास 3 किलोमिटरमा पर्दछ। गुन्जीबाट चीनको सीमा पुग्न सबैभन्दा नजिक र सजिलो भएकाले भारतले यो क्षेत्रलाई 2018 सालदेखि हडप्दै आएको स्थानीय बताउँछन्। कालापानी क्षेत्रमा आफ्ना सैनिक राखेदेखि नै भारतीय पक्षले नेपालीलाई आवाज जवाफमा समेत अवरोध गर्दै आएको छ। काम चित्त बुझ्दो नभएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सचिवालय हेरफेर गर्न लाग्नु भएको छ। त्यसका लागि उहाँले सचिवालयका सबैलाई राजीनामा गर्न भन्नुभएको छ। प्रधानमन्त्री ओलीले प्रमुख सल्लाहकार विष्णु रिमाललाई आग्रह गर्नुभएको थियो आफ्नो कामको सहजताका लागि सचिवालयमा रहेकाहरूले छाडेर सहयोग गरिदिन। रिमालले सचिवालयका सबै सदस्यको अस्ति शुक्रबार बैठक गरेर प्रधानमन्त्रीले बाटो सहज बनाइदिन आग्रह गरेको जानकारी गराउनु भएको थियो। प्रमुख सल्लाहकार रिमालले प्रधानमन्त्रीको मनसाय बमोजिम अब आफ्नो अनुकूलतामा राजीनामा दिँदा सहज हुने धारणा राख्नु भएको थियो। प्रधानमन्त्रीको यस्तो सन्देश पाएपछि सचिवालयका सबैले मङ्सिर 1 गतेदेखि लागू हुने गरी छाड्ने निष्कर्ष निकालेको स्रोतले बतायो। राजीनामा बारे सचिवालयका सदस्यहरूले भने औपचारिक रूपमा बोलेका छैनन्। यसबारे जिज्ञासा राख्दा प्रमुख सल्लाहकार रिमालले आफूलाई यो विषयमा जानकारी नभएको बताउनुभयो। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई र प्रेस सल्लाहकार कुन्दन अर्यालले पनि त्यस्तै जवाफ दिनुभयो। यो विषयबारे मलाई जानकारी छैन, अर्यालले भन्नुभयो। प्रधानमन्त्रीले नयाँ टिममा पनि अहिलेकै केहीलाई समावेश गर्ने सम्भावना छ। प्रधानमन्त्री सचिवालयको प्रमुख सल्लाहकारमा रिमाल, परराष्ट्र मामिला सल्लाहकारमा भट्टराई, प्रेस सल्लाहकार अर्याल, जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, स्वकीय सचिव इन्द्र भण्डारी, राजेश वज्राचार्य लगायत छन्। नयाँ बन्ने टिममा अहिलेका मध्ये वज्राचार्य दोहोरिने सम्भावना छ। उहाँ प्रधानमन्त्रीको निजी भेटघाटदेखि उपचार औषधिको समेत मात्रा मिलाएर खुवाउनेसम्मको काममा सहयोगी भूमिकामा हुनुहुन्छ। प्रमुख सल्लाहकार रिमालले पहिलो प्रधानमन्त्री कालदेखि नै ओलीसँग निकट भएर काम गर्नुभएको थियो, तर उहाँको कार्यशैलीका कारण पार्टीभित्रकै नेतादेखि बाहिरसम्मै प्रधानमन्त्रीको आलोचना हुने गरेको छ। त्यसैले उहाँलाई दोहोर्याउने भन्दा कुनै अर्को नियुक्ति दिइने सम्भावना रहेको स्रोतको दाबी छ। केही मन्त्रीको कार्यसम्पादनप्रति पनि प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्छ। प्रधानमन्त्री निकट एक नेताका अनुसार सचिवालय सदस्यहरूको हेरफेरपछि ओलीले त्यस्ता मन्त्रीलाई हटाउनुहुनेछ। पछिल्लो
एक साता यता प्रधानमन्त्रीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेलसँग सघन छलफलमा सरकारलाई नयाँ गति दिन सचिवालयदेखि मन्त्री परिषदसम्मै हेरफेरको चाहना राख्नु भएको स्रोतले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। टुँडीखेल अतिक्रमण रोक्न सरकारलाई दबाब दिने उद्देश्यले नागरिक सडकमा उत्रिएका छन्। अकुपाई टुँडीखेल अभियान अन्तर्गत उनीहरूले हिजो मानव साङ्लो बनाई टुँडीखेल घेरेका थिए। मानव साङ्लोमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा, काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्की, सांसद भीमसेन दास प्रधान, परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, पूर्व मन्त्री इसिला यम्मी, कङ्ग्रेस नेता गगन थापा, प्रदेशसभा सदस्य जीवन जङ्गल, छिरिङ लामा, विराज भक्त श्रेष्ठ, दिपेन्द्र श्रेष्ठ लगायत उपस्थित हुनुहुन्थ्यो। नेपाली आर्किटेक्ट इन्जिनियरको संस्था, सोना नेवा राजनैतिक अभियान, नेपाल प्राध्यापक संघ लगायतका संस्थाले कार्यक्रममा ऐक्यबद्धता जनाएका थिए। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण शिलान्यास भएको 2 साता बितिसके पनि मुआब्जाबारे टुङ्गो नलाग्दा निर्माण कार्य अघि बढेको छैन। यो सुरुङ मार्गको धादिङतर्फ 109 रोपनी मध्ये 44 रोपनी जग्गाको मुआब्जा दिनुपर्ने हुन्छ। 44 मध्ये झण्डै 26 रोपनी श्री 5 को बायु गुठीको नाममा छ। स्थानीयको जग्गाको उपयोग गर्दै आएकाले यसमा पनि 100% मुआब्जा पाउनुपर्ने माग राखेका छन्। 100% मुआब्जा निर्णय मन्त्री परिषदले गर्नुपर्ने कानुनी व्यवस्था छ। दिने नदिने विषयको निर्णय मन्त्री परिषदबाट भएको छैन। आयोजना प्रमुख श्यामप्रसाद खरेलले भन्नुभयो, गुठी नियम अनुसार उनीहरूले 1/3 मात्रै क्षतिपूर्ति पाउँछन्। त्यो नियमभन्दा बाहिरको विषयको निर्णय मन्त्री परिषदले मात्रै गर्न सक्छ। निर्णय भएको छैन। सुरुङ मार्गको निर्माण कार्य धादिङतर्फबाटै सुरु गर्नुपर्ने हुन्छ। मुआब्जाको समस्या समाधान नहुँदा यो खण्डबाट समयमै काम हुनेमा शङ्का उब्जिएको छ। काठमाडौँ तराई द्रुत मार्ग, फास्ट ट्र्याक र बुढी गण्डकी जलविद्युत आयोजनामा 100% मुआब्जा दिएका कारण त्यही अनुसार सो सुरुङ मार्ग क्षेत्रका प्रभावितले पनि माग गर्दै आएका छन्। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाले मुआब्जाका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत सिफारिस भएको थियो। मन्त्रालयले गुठीको जग्गा भएकाले रायका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पठाएको थियो। सो मन्त्रालयले नियमअनुसार गर्नु भनेपछि समस्या सुल्झिएको छैन। केही दिन भयो काठमाडौँको आकाश लगातार धुम्म छ। दिल्लीको वायु प्रदूषणले अन्तर्राष्ट्रिय चर्चा पाइरहेका बेला धेरैलाई आशंका भयो यहाँ पनि उतैको विषाक्त वायु त आइपुगेन, तर विज्ञ भन्छन् यो बाह्य प्रभाव होइन। काठमाडौँको वायुमण्डल आफैमा प्रदूषित छ। हामीले पल पल सास फेर्ने हावामा धुलो र धुवाँको मात्रा अत्याधिक रहेको छ। सरकार र विश्व स्वास्थ्य संगठन WHO ले तोकेको भन्दा 6 गुणा बढीसम्म त्यस्तो धुवाँ धुलोको रेकर्ड काठमाडौँमा भएको छ। सम्झनुहोस्, हाम्रो टाउकाको एउटा रौँ, त्यसको औसत मोटाई 100 माइक्रोमिटर हुन्छ। त्यो मोटाईलाई 40 भाग लगाउने हो भने एउटाको आकार 2.5 माइक्रोमिटर बराबर बन्छ। यसलाई हाम्रो आँखाले देख्न सक्दैन। प्राविधिक भाषामा यसलाई PM-2.5 भनिन्छ। विज्ञहरूका अनुसार PM2.5 कणलाई खुल्ला आँखाले देख्न सक्दैन। यी कण नाक र मुखबाट सिधै फोक्सोमा जाने भएकाले स्वास्थ्यका लागि अत्याधिक हानिकारक मानिन्छ। क्यान्सर समेत निम्त्याउन सक्ने रसायन मिसिएका यी कणले रक्त सञ्चार प्रणाली र मुटुलाई आघात पुर्याउने जानकारहरू बताउँछन्। यस्ता ससाना धुवाँ धुलोका कण प्रति घन मिटर हावामा 40 माइक्रोग्राम भन्दा बढी छन् भने श्वास प्रश्वासका लागि त्यो अत्याधिक हानिकारक मानिन्छ। चिकित्सा शिक्षा ऐन संशोधन सहितका 7 बुँदे माग अघि सारेर डाक्टर गोविन्द केसी 6 दिनदेखि सुदूरपश्चिम प्रदेशको डडेलधुरामा अनसनरत हुनुहुन्छ। 15औं अनसनका क्रममा 2075 साउन 10 मा सरकारसँग भएका सम्झौता कार्यान्वयन नभएको भन्दै उहाँले पटक पटक सत्याग्रह सहितको आन्दोलन थाल्ने चेतावनी दिँदै आउनु भएको थियो। इलाममा बसेको 16औं अनसन बीचमै तोडेका उहाँका धेरै जसो माग त्यति बेलाकै छन्। डाक्टर केसीका सहयोगी डाक्टर जीवन छेत्रीले भन्नुभयो, प्रधानमन्त्रीको संलग्नतामा सरकार र डाक्टर केसी बीच सम्झौता गरिएको थियो, तर सहमति उल्लङ्घन गरेर ऐन जारी गरियो। त्यति बेला एउटा विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन नदिने सहमति भएको थियो। समुदायलाई ऐनमै राख्ने भनिएको थियो। ऐन आउँदा काठमाडौँ बाहिर 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन सक्ने बाटो खुला गरिएको छ। चिकित्सा शिक्षाको गुणस्तरलाई असर पुग्ने गरी 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिने बाटो खुला गरिएको छेत्रीको भनाइ छ। झापाको BNC मेडिकल कलेजलाई सम्बन्धन दिन सम्झौता तोडमोड गरिएको केसी पक्षको आरोप छ। CTVT को प्रमाणपत्र तह भन्दा तलका स्वास्थ्य शिक्षा सम्बन्धी शिक्षण संस्थाको हकमा पनि दोहोरो अर्थ लाग्ने किसिमका प्रावधान राखिएकाले ऐन संशोधन गर्नुपर्ने केसीको माग छ।
औषधि सम्बन्धी जानकारी नभएका व्यक्तिले पनि सर्वसाधारणलाई त्यसको बिक्री गर्ने गरेको पाइएको छ। औषधि व्यवस्था विभागले देशभरका 3,404 फार्मेसीमा गरेको निरीक्षणबाट यस्तो तथ्य बाहिरिएको हो। अनुगमन गरिएका मध्ये 662 फार्मेसीमा प्रमाणपत्र एउटाको र बिक्री गर्ने व्यक्ति अर्कै राख्ने गरेको पाइएको विभागले जानकारी दिएको छ। यसअनुसार 19% फार्मेसी अर्काको प्रमाणपत्र लिई चलाएको प्रष्ट भएको छ। औषधि ऐन अनुसार फार्मेसी जसको नाममा दर्ता छ उही व्यक्तिले औषधि बेच्नुपर्छ। विभागका निमित्त महानिर्देशक पान बहादुर छेत्रीले भन्नुभयो, केही व्यवसायीले भने आफू नबसी औषधि सम्बन्धी सामान्य जानकारी समेत नभएका व्यक्तिलाई फार्मेसीको जिम्मा दिएको पायौं। प्रमाणपत्र रहेका व्यक्तिका आफन्त फार्मेसीमा बस्ने गरेको पायौं, जसमा औषधि सम्बन्धी कुनै जानकारी छैन। औषधि जस्तो संवेदनशील वस्तुको बिक्री अध्यक्ष व्यक्तिबाट हुँदा जनस्वास्थ्यमा गम्भीर असर पर्ने उहाँले बताउनुभयो। अनुगमनका क्रममा भेटिएको प्रमाणका आधारमा कारबाही प्रक्रिया अघि बढाइएको उहाँले जानकारी दिनुभयो। छानोमा सोलर प्यानल, त्यसबाट ब्याट्रीमा आएको तार भान्सामा एउटा स्विच हुँदै चुलोमा जडित सानो पङ्खामा पुगेको छ। स्विच थिच्दा पङ्खा घुम्छ र चुलोमा हावा दिन्छ। काठको भुस बाल्ने जस्तो फलामे चुलोमा दाउरा नै हालिन्छ। फरक यति छ, अहिले घरेलु चुलो जसरी ढुङ्ग्रोले फुकेर आगो सल्काउन बल गर्नु पर्दैन, थोरै झिक्रामिक्रा हाल्दा पनि चुलो मजाले बल्छ। भान्सामा वायुपङ्खी चुलो जडान गरिएपछि मुगुको खत्याड गाउँपालिकाको सुना ढक्की कलाकारकी मक्ख हुनुहुन्छ। सुधारिएको विधिको सो चुलो प्रयोग गर्न थालेपछि धुलो र धुवाँबाट मुक्ति पाएको उहाँले बताउनुभयो। उहाँ भन्नुहुन्छ, दाउरा धेरै नचाहिने, हामीले मुखले फुक्नु नपर्ने चुलोले आराम पाएको छ। यसमा भात पकाउँदा छिटो हुन्छ। भान्सा सुकिलो भएको छ। उस्तै अनुभव छिमेकी अमृता कार्कीको पनि छ। उहाँ भन्नुहुन्छ, खाना छिटो पाक्छ, धुवाँ हुँदैन, हामीलाई योभन्दा सुख के चाहियो। कला र अमृताका घरमा मात्र होइन, गाउँका अधिकांश घरमा अहिले वायुपङ्खी चुलो भित्रिएको छ। अब केही समाचार संक्षेपमा। मुआवजा नदिएसम्म काम अघि बढ्न नदिने भन्दै स्थानीयले विरोध गरेपछि बागमती ब्युटिफिकेसनको काम 9 महिनादेखि अलपत्र परेको छ। एसियाली विकास बैंक एडिबीले बागमती नदी किनारको बगैँचा विकास, ट्रिटमेन्ट प्लान्ट लगायतका लागि गरेको करिब 13 अर्ब रुपैयाँ आर्थिक सहयोग खेर जाने अवस्थामा पुगेको हो। मकवानपुरको एक स्थानीय तहले गाउँपालिकालाई गाउँमै स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले अस्पताल निर्माण थालेको छ। भूतपूर्व बेलायती गोर्खालाई न्यायिक अभियान मार्फत बेलायतको आवासीय अधिकार दिलाएपछि जोआना लुम्ले गोर्खाली चेलीका उपनामले चर्चित बन्नुभयो। नेपालमा 72 सालमा गएको महाभूकम्पबाट पीडितका लागि राहत सङ्कलनका लागि उहाँले ठूलो योगदान दिनुभएको छ। कार्यवाहक सभामुख शिवमाया तुम्बाहाम्फेले सभामुख चयन प्रक्रियामा हुने संवैधानिक अभ्यासमा आफू बाधक नबन्ने बताउनु भएको छ। बङ्गलादेशका राष्ट्रपति अब्दुल हामिदले कार्तिक 26 देखि 29 सम्म नेपालको भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। र मुआवजाको विषयलाई लिएर सर्वोच्च अदालतले अल्पकालीन आन्तरिक आदेश जारी गरेपछि नुवाकोटको गल्छी, त्रिशुली, बेत्रावती, मैलुङ, स्याफ्रुबेसी, रसुवागढी सडक आयोजनाको काम रोकिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। गएको 10 महिनामा 64 जनाले मात्र विदेशबाट फर्केका युवा परियोजना कर्जा प्राप्त गरेका छन्। यो ऋण प्राप्तिका लागि परेको आवेदनको तुलनामा धेरै कम हो। रोजगारीका लागि विदेशिएका नेपालीलाई स्वदेशमै उद्यम लगाउने उद्देश्यले सरकारले विदेशबाट फर्केका युवा परियोजना ऋण कार्यक्रम सञ्चालन गरेको थियो। यो सहुलियत कर्जा हो। यो कार्यक्रममा ऋणीले सरकारको तर्फबाट 5% ब्याज अनुदान पाउँछन्। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गत भदौसम्म 64 जना युवाले यो शीर्षकमा 4 करोड 51 लाख रुपैयाँ ऋण पाएका छन्। भर्ना खुल्यो। अनुभवी प्राध्यापकबाट प्रयोगात्मक शिक्षण विधि सहित पढाइ हुने पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस हिलसाइड कलेज अफ इन्जिनियरिङ कोटेश्वरमा शैक्षिक सत्र 2076-2077 को लागि बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा भर्ना खुल्यो। कलेजमा सम्पर्क गर्न हुन अनुरोध गरिन्छ। फोन नम्बर 01 51 47 207 51 47 010, मोबाइल 98 011 27 974।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिख धर्मावलम्बीको प्रसिद्ध तीर्थस्थल भ्रमणका लागि भारतीय तीर्थयात्रीलाई पाकिस्तानले भिजा बिना प्रवेशको व्यवस्था गरेको छ। पाकिस्तानको करतारपुर स्थित गुरुद्वारा दरबार साहिब सम्मको 4 किलोमिटरको करिडोर भारतीय तीर्थयात्रीका लागि खुला गरिएको हो। दुई मुलुक बीचको तिक्त सम्बन्धका कारण सो तीर्थस्थल भारतीय तीर्थयात्री बिरलै पुग्न गर्दथे। सन् 1947 मा दुई मुलुक विभाजनका क्रममा पन्जाब राज्य विभाजित हुँदा तीर्थस्थल पाकिस्तानमा परेको थियो। भारत र पाकिस्तानका प्रधानमन्त्रीले आफ्नै भूमिबाट सो करिडोरको उद्घाटन गरेका हुन्। सो करिडोर भएर प्रतिदिन 5000ले यात्रा गर्न सक्नेछन् भने 10000 एकै दिन गुरुद्वारामा प्रार्थना गर्न दिइनेछ। आफ्नो पासपोर्टसहित त्यहाँ जाने भारतीय नागरिकले सो स्थलमा रात बिताउन वा अन्यत्र यात्रा गर्न पाउने छैनन्। अब एउटा खेल प्रसङ्ग। लेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। पछिल्लो खेलमा गए राति आर्सेनललाई 2-0ले हराउँदै लेस्टर तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा लेस्टरले दुवै गोल दोस्रो हाफमा गर्दै सहज जित हात पारेको हो। गए राति नै चेल्सीले क्रिस्टल प्यालेसलाई समान 2-0ले स्तब्ध पारेको छ। टटनह्याम शेफिल्ड युनाइटेडसँग 1-1 बराबरीमा रोकिएको छ। अन्य खेलहरूमा बर्नलीले वेस्ट ह्यामलाई 3-0ले स्तब्ध पार्यो। एभर्टनले साउथह्याम्पटनलाई तथा न्यूकासलले बर्नमाउथलाई समान 2-1ले स्तब्ध पारे। उता स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाले जित हात पारेको छ। यो जितसँगै बार्सा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। उसको जितमा सेल्टा डिभिगोलाई पराजित गर्ने क्रममा उसका लागि लियोनल मेसीले ह्याट्रिक गरेका थिए। अर्को गोल भने सर्जियो बुस्क्वेटले गरेका थिए। सेल्टाका लुकास ओलाजाले सान्तोना गोल फर्काएका थिए। अब मौसम सम्बन्धी जानकारी। आज देशको पूर्वी तथा मध्य भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 13.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:21 भयो भने सूर्यास्त भरे साँझ 5:15 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।